नमस्कार तथा जय मसीह। म दान बहादुर विक फेरि पुनः एउटा नयाँ भिडियोको साथ म उपस्थित भएको छु। दर्शकवृन्द, आजको यस कथामा, आजको यस एपिसोडमा हामी चाहिँ कुरा गर्नेछौ संसारको पहिलो पापको विषयमा, अचाबाट अदन नामक बगैंचाबाट निकालिएको पहिलो मानिस स्त्रीको विषयमा आजको कथा वस्तु हामी हेर्नेछौ। र आउनुहोस् हामी ढिलो नगरिकन आजको यो कथालाई, आजको यो एपिसोडलाई हामी सुरु गर्नेछौ। दर्शकवृन्द, यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको अल नोटिफिकेसन बेललाई दबाउनुहोस्। कति समयसम्म हो हामीलाई यकिन नभए पनि एक समयमा अदनको सुन्दर बगैँचामा आदम र हब्बा शान्तिपूर्ण वातावरणमा रहन्थे। मानिसहरूले साथीभाइहरूसँग गफ गरे झैं तिनीहरू सोही गर्थे र तिनीहरूलाई कुनै कुरा थाहा थिएन। तरै पनि आदम र हब्बाले परमेश्वरको आज्ञा सधैँ पालना गर्नुपर्छ भन्ने कुरा जान्नु आवश्यक थियो। त्यसैले परमेश्वरले आदम र हब्बालाई भन्नुभयो, तिमीहरूले बगैँचामा भएको एउटा रुखको फल बाहेक अरू सबै रुखहरूको फल खान सक्छौ। यदि तिमीहरूले त्यो रुखको फल खायो भने तिमीहरू मर्नेछौ। त्यहाँ प्राणीहरू मध्ये एउटा धूर्त सर्प थियो, शैतान, त्यो अशुद्ध आत्मा जसले हामीलाई पाप गर्न उस्काउँछ। त्यो अशुद्ध आत्मा स्त्रीलाई परीक्षामा पार्नको निम्ति सर्प भित्र प्रवेश गर्यो। त्यो सर्पले स्त्रीलाई भन्यो, तिमी मर्ने छैनौ। परमेश्वरलाई थाहा छ कि यदि तिमीले त्यो फल खायो भने तिमीहरू बुद्धिमानी हुनेछौ र असल र खराबको ज्ञान पाउने। हब्बाले सर्पको कुरा सुनिन् र उनले फलतिर आँखा लगाइन्। त्यसको स्वाद कति मिठो होला भन्ने सोचिन् र यसले उनलाई साँच्चै बुद्धिमानी बनाउँछ भनी तङ्ग परिन्। परमेश्वरको आज्ञालाई व्यवस्था गर्दै उनले त्यो फल खाइन्। त्यसपछि उनले आदमलाई पनि केही भाग दिइन् र उसले पनि खायो। त्यस बेलुकी जब आदम र हब्बाले परमेश्वरको स्वर सुने, तिनीहरू पहिले झैं परमेश्वरको सामु आउन सकेन, बरु डराएर लुग्ने कोसिस गरे। तिनीहरूको अनाज्ञाकारी कारण परमेश्वरले हब्बालाई भन्नुभयो, तिमीले प्रसव पीडा र कष्ट भोग्नेछौ, तिमी माथि तिम्रो श्रीमानले अधिकार गर्नेछ। परमेश्वरले आदमलाई भन्नुभयो, तैले आफ्नो श्रीमतीको गलत कुरा सुनी र मेरो आज्ञा उल्लङ्घन गरेको कारण त पनि तेरो जीवनभर दुख र काँडा र सिउँडी बीचमा पसिना बगाउनु पर्नेछ। परमेश्वरले सर्पलाई पनि श्राप दिनु। अनाज्ञाकारिताका कारण आदम र हब्बा त्यो सुन्दर बगैँचामा बस्न पाएन। परमेश्वरले तिनीहरूलाई त्यहाँबाट निकालिदिनु भयो र चारैतिरका प्रवेशद्वारमा स्वर्गदूतहरू ज्वालामयी तरवार राखिदिनु भयो। स्वर्गदूतहरू र ज्वालामयी तरवार राखिदिनु भयो। दर्शकवृन्द, तपाईँले यो कथाबाट बुझ्नुभयो कि यदि ईश्वरको अगाडि हामीले आज्ञा उल्लङ्घन गर्दछौ भने ईश्वरले हामीलाई आफूसँग कहिल्यै रहन दिनुहुन्छ, उहाँले टाढा भगाइदिनुहुन्छ। किन भन्दाखेरि पापलाई कहिल्यै पनि उहाँले मन पराउनु हुँदैन। पापलाई उहाँ घृणा गर्नुहुन्छ र पापीलाई चाहिँ प्रेम गर्नु, यो कुरा चाहिँ निश्चित हो। हामी पापी हुँदा हुँदै पनि उहाँले प्रेम गर्नुहुन्छ, तर हामी भित्र भएको जुन त्यो पाप चरित्रलाई उहाँ कहिले पनि मन पराउनु हुँदैन र त्यो कुरा उहाँलाई कहिल्यै पनि सही लाग्दैन। त्यसैले दर्शकवृन्द, आज यो पापको सुरुवातको कारण आज थुप्रै मानिसहरू यहाँ पापमा रुमलिएका, यो पापको कारण आज संसारमा हत्या हिंसा, यो पापको कारण यो लोभ लालचको कारण संसारमा चोरी डकैती, यही पाप लोभ लालचको कारण संसारमा विभिन्न द्वन्द्वहरू झै झगडाहरू उत्पन्न भइरहेका छन्। यी सबै पापका परिणामहरू हुन्, यी सबै पापका चाहिँ फलहरू हुन्। र आज मानिसले किन पसिना बगाउनु पर्छ, आज चाहिँ एउटा स्त्रीले प्रसव वेदना किन चाहिँ खेप्नु पर्छ, त यो कुराको जानकारी तपाईँले स्पष्टसँग यो कहानीबाट, यो कथाबाट तपाईँले बुझ्नुभयो। पक्कै पनि यो चाहिँ पापको फल, यो पापको चाहिँ एउटा श्राप नै थियो, हो यो पक्कै पनि पापको फल नै हो कि आज स्त्रीले चाहिँ एउटा बच्चा होइन 9 महिनासम्म कोखमा राख्नु पर्छ र उनले जन्म दिँदा कति कष्ट उनले भोग्नु पर्छ, कति अप्ठ्यारो हुन्छ उसलाई त्यो एउटा नानी जन्म दिन। त्यो अवस्थालाई हामीले हेर्यौँ भने कति दुःख लाग्दो, र पनि स्त्रीले चाहिँ त्यो दुःखलाई भुलिहाल्छ, त्यो एउटा कष्टलाई चाहिँ आफ्नो बालक हातमा हुँदा अथवा आफ्नो बालक
आफूसँग हुँदा आफ्नो काखमा हुँदा चाहिँ त्यो सुत्केरी वेदनालाई बिर्सिहाल्छन्। किन भन्दाखेरि ईश्वरले श्राप त दिनुभयो, त्यो प्रसव वेदना तिमीले दुःखसँग खेप्ने छौ, त्यो प्रसव वेदना म चाहिँ लम्ब्याइदिनेछु भन्नुभयो। साथमा चाहिँ तिम्रो चाहिँ मन अथवा तिम्रो चाहिँ हृदय अझै पतितर्फ रहनेछ। भनाइको मतलब चाहिँ एकचोटि बच्चा जन्माएर फेरि नजन्माउन चाहने इच्छा होइन, फेरि पनि तिम्रो इच्छा चाहिँ बच्चा जन्माउने अथवा सन्तान जन्माउनतिर नै हुनेछ अथवा श्रीमानतिर प्रेम हुनेछ भनेर उहाँले आज्ञा र आशिष दिनुभयो। र अर्को कुरा चाहिँ मानिसलाई पनि एउटा पुरुषलाई पनि उहाँले श्राप दिनुभएको छ। पुरुष आज किन पसिना बगाएर एकदमै कठिन परिश्रम गरेर आफ्नो खाना लाउनको लागि परिश्रम गर्नुपर्छ त? त्यो पनि यही पापको फल हो। र त्यो दिन जुन पापको फल कसरी भयो अथवा त्यो पापको यो परिणाम किन आयो त भने नखानु भनेको फल मान्छेले ती आदम र हब्बाले खाइदिए, नगर्नु भनेको काम उनीहरूले गरेको कारण आज पुरुषले पनि भूमिमा परिश्रम गर्नु परेको छ, पुरुषले पनि आज पसिना चुहाउनु परेको छ। र पनि परमेश्वरले हाम्रा यी पापलाई धुन चाहनुहुन्छ, हाम्रा यी अधर्महरूलाई धुन चाहनुहुन्छ, हामीलाई सधैँ त्यो पसिनै पसिनामा डुबेको उहाँ चाहनुहुन्, उहाँले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। त्यसको लागि यदि तपाईँ यो कुरालाई मन पराउनुहुन्छ भने त्यहाँबाट हम्कन चाहनुहुन्छ, तपाईँले चाहिँ येशु प्रभुमा विश्वास गर्नु, तपाईँले यही ईश्वरमा आशा र भरोसा राख्नुहोस्, उहाँले तपाईँका पापलाई धुनुहुनेछ र तपाईँलाई एउटा नयाँ जीवन, एउटा नयाँ आशा, एउटा नयाँ चाहिँ शैली, एउटा नयाँ तरिका तपाईँको जीवनमा दिनुहुने। यो आशाका साथ तपाईँले यो भिडियोलाई लाइक गर्नुहोस्, यदि मन पर्यो भने सेयर गर्नु, सब्सक्राइब गर्नुहोस् र आफ्ना सबै साथीहरूलाई चाहिँ यो भिडियो पठाउनुहोस् भनेर आग्रह गर्दै आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै आफ्नो भनाइहरू, आफ्ना केही सोचहरू कमेन्ट बक्समा गएर प्लिज कमेन्ट गरिदिनुहोस्, किनभने म यस्तै यस्तै भिडियोहरू निरन्तर यस च्यानलमा ल्याउने। धन्यवाद धन्यवाद यो भिडियो हेर्नु भएको लागि।